सवाल रहेको छ, बिना भोक तलतल लाग्नुको कारण, परिणाम र समाधान के हुन सक्छ? हरिओम, धन्यवाद। यो अहिलेको समयमा अत्यन्तै सान्दर्भिक सवाल हो, किनकि हामीले अलिकति समयलाई तुलना गरेर हेऱ्यौँ भने केही दशक अगाडिसम्मको तथ्याङ्कहरू विश्वव्यापी रूपको मानिसहरू मर्ने तथा बिमारी हुने, औसत आयु कम हुने कारण कुपोषण हुन्थ्यो। तर अहिले समय परिवर्तन भएको छ, खाद्यान्न प्रशस्त छ, मानिसहरूको काम घटेको छ अनि अहिलेको समयमा मानिसहरू आयु बढे पनि, औसत आयु बढे पनि बिरामी हुने तथा मर्ने, दुःख पाउने, शरीरमा अप्ठ्यारो हुने कुराहरू चाहिँ धेरै जसो बढी पोषण तथा बढी खानाको कारण अथवा आफूले शरीरमा उत्पन्न गरेको आहारबाट पाएको ऊर्जालाई खपत नगरेको कारण हुने गरेको छ। त्यसैले यो सान्दर्भिक सवाल हो। हामी विषयभित्र प्रवेश गरौँ। वर्तमान समयको खास गरी खानपिनको सन्दर्भमा, आहारको सन्दर्भमा अति उपभोक्तावादी जीवनशैलीमा अधिकांश मनुष्यहरूको प्रतिनिधि जिज्ञासा तथा समस्या हो यो। हरेक मनुष्यले शारीरिक रूपले स्वस्थ रहनका लागि आफूले खाएको खानेकुरा पचाउन र पचेको खानाबाट शरीरमा उत्पन्न भएको ऊर्जा खपत गर्ने तथा जलाउने शारीरिक तथा मानसिक गतिविधिहरू पर्याप्त मात्रामा गर्नुपर्दछ। अन्यथा ज्यादा ऊर्जा सङ्ग्रह भएका कारण मोटोपन हुने र यसैबाट विभिन्न प्रकारका असन्तुलन, अस्वस्थता तथा बिमारीहरू उत्पन्न हुन्छन् हाम्रो शरीरमा र मनमा पनि। यस्तो अवस्थामा प्राय निद्रा राम्ररी लाग्दैन, अनिद्रासँगै पाचन क्रियामा असन्तुलन हुन्छ, राम्ररी खाना नपच्ने समस्या हुन्छ, खाना राम्ररी पचेन भने अपच भएको खाना नै पेटमा सड्छ र अनेक प्रकारका अस्वस्थता तथा बिमारीहरूमा रूपान्तरण हुन्छ। शरीरले पचाउने भन्दा बढी खाना खानु र खानाबाट प्राप्त भएको ऊर्जा पुरा खपत नहुनु नै आहारको असन्तुलन हो र आहार तथा खानपिनको असन्तुलन पेटबाट उत्पन्न हुने बिमारीहरूको प्रमुख कारण हो। यस्तो असन्तुलनबाट आउने विभिन्न अस्वस्थता तथा बिमारीहरूमध्ये बिना भोक तलतल लागिरहनु पनि एउटा समस्या हो र यो पनि एक प्रकारको बिमारी नै हो। यद्यपि बिना भोक तलतल लाग्नुका कारणहरू धेरै हुन सक्छन्। कतिपय अवस्थामा तलतल लाग्नुको, भोक लाग्नु र ऊर्जाको खपत भए नभएसँग सरोकार रहँदैन। भोक नभए पनि तलतल लागिरहनु शरीरलाई लगाइएको खराब बानीको कारणले हो। घरिघरि ठोस खाना खाइरहने बानीले शरीरका कोषहरू यसैमा बानी पर्दछन् र खानाको आशा गरिरहन्छन्। छोटो समयमा त्यही छोटो समयमा आश गरेको बानी नै तलतल हो। खाइरहने बानीमा अभिशप्त भएका कोषहरूले खानाको आश गरेको अवस्था नै हाम्रो तलतल हो, त्यो भोक होइन। र यो वास्तविक भोक लागेको अवस्था नभएको कारणले शरीरलाई यसले हानि गर्छ। अर्को बुँदा रहेको छ, सामान्य अवस्थामा तलतल लाग्नु भोक लागेकै हो। खाना खाएको 4-5 घन्टा 6 घन्टा भइसकेको छ र शरीर तथा मनले गर्ने गतिविधिहरू सामान्य अवस्थामा चलिरहेका छन् भने वास्तविक भोक लागेर नै के खाउँ जस्तो लागेको तथा तलतल लागेको हुन सक्छ। र यो तलतल लागेको अवस्था होइन, भोक नै लागेको अवस्था हो र राम्रो तथा स्वस्थकर अवस्था हो शरीर र मन दुवैको लागि। यस्तो अवस्थामा लागेको भोकमा चाहिँ हामी टन्न खाना खान सक्छौँ। भोकलाई मार्नुपर्छ। अर्को बुँदा रहेको छ, शरीरलाई बानी लगाएको कारण बिना भोक तलतल लाग्छ। प्राय तलतल लाग्ने कारण एकपटकमा थोरै खानेकुरा खाने र चाँडै कुचु खाइराख्ने बानी लागेको तथा शरीरलाई यस्तो बानी लगाइएको छ भने शरीरका कोषहरू त्यस्तै अवस्थामा बानी पर्दछन् र तलतल लागिरहन्छ। यसको उपाय तथा समाधान एकपटकमा पेटभरि खाना खाने र विशेष परिस्थितिमा बाहेक सामान्य अवस्थामा 4-5 घन्टासम्म कुनै प्रकारका ठोस खानेकुराहरू नखाने अथवा गरुङ्गा खानेकुराहरू नखाने, तर हल्का तरल कुराहरू, हल्का झोलिलो पारेर पकाइएका खानेकुराहरू मात्र खाने बानी लगाउनु पर्दछ शरीरलाई। शरीरका कोषहरूलाई एकै प्रकारको अन्नमा बानी पारेकै कारण भात नै चाहिने, रोटी नहुने र पेटभरि रोटी खाए पनि तलतल लागिरहने हुन्छ। शरीरका कोष तथा मांसपेशीहरूलाई भातको पौष्टिकतामा एकोरिएका कारण तथा बानी परेका कारण त्यस्तो हुन्छ र पेटभरि रोटी खाए पनि
म अलिकति भात भेट्टाएदेखि खान्थेँ भन्ने जस्तो हुन्छ, किनभने त्यतिखेर पेट चाहिँ भरिसकेको हुन्छ। तर त्यो हामीले एउटै पदार्थमा एउटै तत्त्वमा बानी पारे, कार्बोहाइड्रेटमा बानी परेको कुरालाई मान्छेलाई चाहिँ अर्थो खाएर चित्त बुझ्दैन, मलाई त रोटीले हुँदैन भातै चाहिन्छ, अथवा मलाई त भातले हुँदैन रोटी नै चाहिन्छ भन्ने अवस्थाहरू यो हो। हामीले शरीरलाई बानी पार्यौँ भने त्यस्तो हुन्छ। प्राय शरीरलाई नियमित रूपमा एकै समयमा एकै प्रकारको खाना जस्तो कार्बोहाइड्रेट, भात, ग्लुटोन, गहुँ, अत्यधिक गुलियो मिठाईहरू अथवा गुलियो चिजहरूमा बानी पार्नु राम्रो होइन, किनकि यसरी निश्चित समयमा निश्चित प्रकारको खानामा बानी परेको शरीरले उक्त समयमा अन्य प्रकारको खाना पेटभरि ग्रहण गरे पनि उसलाई खानाबाट मिल्नुपर्ने तृप्ति मिल्दैन र पेट भरिएको अवस्थामा पनि के खाउँ भन्ने जस्तो तलतल लागिरहन्छ र स्वास्थ्यका लागि यो अवस्था तथा असहज तथा नोक्सानको अवस्था हो। यसले हामीलाई रोग उत्पन्न गराउन सक्छ। तसर्थ हरेक दिन विभिन्न प्रकारका खानेकुराहरू हामीले फरक परिकार बनाएर मिसाएर खानुपर्छ। एउटै चामलको परिकार होइन कि चामल अनि फापर, गहुँ, मकैहरू सबै मिसाएर अन्नहरूलाई मिसाएर कहिले कुन खायो भने एउटैमा बानी पर्दैन र हामीलाई त्यही नभई हुन्न भन्ने खालको अवस्थाबाट मुक्ति मिल्छ। अर्को मुद्दा रहेको छ, लोभ गर्ने बानीका कारण बिना भोक तलतल लाग्छ। कसैको खानामा असाध्यै लोभ गर्ने बानी हुन्छ। मिठो कुरा सबै आफै खाउँ, अरूलाई नदिउँ, शरीरले पचाउन तथा ऊर्जा खपत गर्न नसक्ने अवस्थामा पनि जबरजस्ती खाने तथा कोच्ने गर्दछन्। कोही मान्छेले एकैपटक खाइ नसके लुकाएर राखेर खाने, पुरानो पारेर बासी पारेर भए पनि अर्कोले खाइदेला तथा खाइसक्ला, आफ्नो भागमा कम आउला भन्ने डरले शरीरलाई नचाहिएको समयमा पनि खान मन नभई पनि जबरजस्ती चाहिने भन्दा बढी खाना खाने लोभी मनको कारण शरीरको बानी बिग्रन्छ र अरू बेला पनि शरीरले यस्तै अवस्था खोज्छ, केही खाना प्राप्त गर्ने आशा गरिराख्छ र यही अवस्था हो बिना भोक पनि के खाउँ लाग्ने भन्ने जस्तो तलतल लागिरहने। यस्तो अवस्था स्वास्थ्यका लागि असहज र अत्यन्तै नोक्सानदायक हुन्छ। त्यसैले हामीले ध्यान दिनुपर्छ, बाँडेर खानुपर्छ, लोभी गर्नु हुँदैन। आफ्नो शरीरलाई जति आवश्यकता छ जुन समयमा त्यति नै खानुपर्छ। बासी पारेर नि खानु हुँदैन, बासी खानाले पनि हामीलाई स्वास्थ्यमा असर गर्छ। अर्को मुद्दा रहेको छ, तनाव तथा चिन्ताका कारण बिना भोक तलतल लाग्न सक्छ। पछिल्लो समय आधुनिक चिकित्सा विज्ञान तथा आधुनिक मनोविज्ञानले मनुष्यहरूमा देखिएका विभिन्न समस्या तथा अस्वस्थताहरूका कारणहरू पत्ता लगाउन गरेका वैज्ञानिकतामा आधारित प्रामाणिक अध्ययनहरूले देखाए अनुसार मानसिक तनाव तथा चिन्ताको बेहोसी भनेको मन विगत तथा भविष्यको चिन्तामा आफै डुलिरहने, आफू भर्खर के गरिरहेको छु भन्ने कुरा थाहा नपाउने अवस्थालाई बेहोसी भनिन्छ। मानसिक यी अध्ययनहरूले देखाए अनुसार मानसिक तनाव तथा चिन्ताको बेहोसीमा रहेको व्यक्तिलाई बिना भोक तलतल लाग्ने र यस्तो समयमा उसले शरीरले पचाउन सक्ने तथा ऊर्जा खपत गर्न सक्ने भन्दा अत्यधिक बढी खाने खराब आदत बनिसकेको हुन्छ। किनकि तनाव तथा चिन्तामा रहेको व्यक्तिले प्राय बेहोसीमा होस नभइकन विचार नगरिकन खाना खाने हुनाले उसलाई के खाएँ, कति खाएँ, कसरी खाएँ, कति बेर खाएँ, कस्तो स्वाद थियो, कसले दियो, कसरी पाक्यो भन्ने कुरा पनि के पनि पत्तो हुँदैन तनाव र चिन्तामा ग्रस्त भएको मानिसलाई। यसो हुनुको प्रमुख कारण तनाव तथा चिन्ताले शरीरको ऊर्जा खपत गर्ने हुनाले शरीर शिथिल हुने, शरीरमा ऊर्जा नभएको तथा कमजोर भएको जस्तो हुने, शरीरका कोषहरूले भोक लागेको महसुस गर्ने, तर त्यो वास्तविक भोक होइन, झुठो भोक हो। किनकि तनाव र चिन्ताले कोषहरूलाई त्यस्तो भ्रम गरिदिन्छ र यो अवस्था स्वास्थ्यका लागि अझ असहज र नोक्सानदायी हुन्छ अथवा यसले हामीलाई हानि पुर्याउन सक्ने अवस्था हो। किनकि अनावश्यक खाना खानु, खाना अपच हुनु, खानाबाट प्राप्त भएको ऊर्जा समयमै खपत गर्न नसक्नु र ऊर्जा खपत नभइकन फेरि खाना खानु दोहोऱ्याइ तेह्राइ नै खानपान तथा पेटबाट उत्पन्न हुने विभिन्न प्रकारका अस्वस्थता तथा बिमारीहरूको प्रमुख कारण हो। बढी खाना नै रोग हो।
आधुनिक चिकित्सा विज्ञानका वैज्ञानिकतामा आधारित प्रामाणिक अध्ययनहरूका तथ्याङ्कहरू र सनातन दर्शनका आहार विज्ञान तथा स्वास्थ्यसँग सम्बन्धित ज्ञान तथा विज्ञानहरूका अनुसार मनुष्यको शरीरमा लाग्ने रोगहरूमा सबैभन्दा बढी पेटबाट 80% र बाँकी 20% छाती र मस्तिष्कबाट उत्पन्न हुने गर्दछन् भनिएको छ र बिस्तारै शरीरभरि फैलिन्छन् यी रोगहरू। यसकारण स्वस्थ शरीरका लागि हरेक मनुष्यले सबैभन्दा बढी आहार विहारमा पर्याप्त विचार पुर्याउनु पर्दछ। आहार विहार विचार 3वटा हाम्रा नियम हुन्। आहार विहारमा ध्यान पुर्याउनु पर्दछ र आहार विहारसँगै आउने विचार हो। विचार पनि हाम्रो सन्तुलित सकारात्मक हुनुपर्दछ। पौष्टिकताको लागि सन्तुलित आहार ग्रहण गर्नुपर्दछ। खानाबाट प्राप्त ऊर्जाको खपतका लागि पर्याप्त व्यायाम तथा योग साधना, योगासन, प्राणायाम, ध्यान साथै विभिन्न प्रकारका शारीरिक तथा मानसिक क्रियाकलापहरू गर्नुपर्दछ। घरको काम पर्याप्त छ, कार्यालयको काम पर्याप्त छ भने त राम्रो हो, नभएदेखि ऊर्जा खपत गर्नलाई व्यायाम गर्नुपर्छ, योग साधना गर्नुपर्छ। खाना त खानु परिहाल्यो, सबैले भोक सबैलाई लाग्छ, तर कति खाना मेरो लागि आवश्यक हो, मेरो शारीरिक गतिविधि मानसिक गतिविधि कस्ता छन्, त्यो पचाउन सक्छु कि सक्दिनँ, यस्ता कुरामा चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ ताकि खानपानको जीवनशैली र शरीर तथा मनको स्वास्थ्य व्यवस्थापन सही प्रकारले हुन सकोस्। व्यवस्थापन हाम्रो ऊर्जा व्यवस्थापन, आहार व्यवस्थापन सही प्रकारले भयो भने हामीलाई कुनै प्रकारको रोग लाग्दैन। खानाको कारण रोगमुक्त भयो भने हाम्रो जीवन त यसै व्यवस्थित भइहाल्छ। अर्को कारण पनि रहेको छ, रसायनको प्रभावका कारण बिना भोक तलतल लाग्छ। यो अत्यन्तै अहिलेको बाजारिक खानपानको एकदमै नराम्रो असर हो। यसलाई राम्ररी बुझौँ। वर्तमान समयमा बजारमा सबै प्रकारका खानेकुराहरू किन्न पाइन्छन्। डिब्बाबन्द, प्याकेटबन्द, खुल्ला, सबै प्रकारका स्वादमा। यी खानेकुराहरूलाई लामो समय टिकाउन र स्वाद मिठो बनाउन, स्वाद मिठो पारेर ग्राहक पल्काउन कुनै न कुनै प्रकारका स्वादका लागि हानिकारक हुने रसायन, केमिकलहरू तथा विषादीहरूको प्रयोग गरिएका हुन्छन्। यस्ता लामो समय टिकाउन, स्वाद बढाउन र आकर्षक देखाउन प्रयोग गरिने रसायनयुक्त रङ, मसला तथा प्रिजर्भेटिभहरू, यस्ता सामग्रीहरूले मनुष्यको शरीरका सूक्ष्म कोशिकाहरूको सक्रियता तथा ज्ञान लिने क्षमता मारिदिन्छन्। यसकारण उसलाई के खाइरहेको छु, कति खाइरहेको छु, कसरी खाइरहेको छु भन्ने होस नै हुँदैन। जसरी मदिरा खाएको व्यक्तिका मस्तिष्कका सक्रिय ज्ञान लिने तथा थाहा पाउने कोशिकाहरू मदिरामा रहेको रसायनले मरेका कारण उसलाई केही पनि थाहा हुँदैन। त्यसरी नै हामीले रसायनयुक्त खाना खान्छौँ। रसायन रङबाट, मसलाबाट, स्वादबाट जान्छ हाम्रो शरीरमा। यस्ता खालका रसायन प्रयोग गरेका खानाले पनि मदिराले अथवा रक्सीले हाम्रो मस्तिष्कको अथवा हाम्रो थाहा पाउने क्षमताका कोशिकाहरूलाई मारिदिए जस्तै बजारका खानेकुराहरूले पनि हाम्रो कोशिकाहरूलाई मारिदिन्छन् र त्यो के खाइरहेको छु, कति खाइरहेको छु, कति मात्रामा भन्ने कुराहरू हामीलाई होसै हुँदैन। त्यो ठिक यस्तै अवस्था बाहिरका अति प्रशोधित गरिएका र रसायन तथा शरीरका लागि हानिकारक विषादी हालेर तयार पारिएका खानेकुराहरूको सेवनले हाम्रो शरीरमा देखा पर्दछ र शरीरमा विभिन्न प्रकारका असन्तुलन, अस्वस्थता र बिमारीहरू देखा पर्दछन्। यस्ता हानिकारक रसायनहरूको नकारात्मक प्रभावका कारण व्यक्तिको मस्तिष्क र शरीरका सक्रिय तथा सही सूचना प्रदान गर्ने कोशिकाहरूलाई छोटो तथा लामो समयका लागि लट्ठ्याइदिन्छन् र निष्क्रिय पारिदिन्छन्। यस्तो अवस्थाको दोहोरो नकारात्मक प्रभाव हुन्छ। पहिलो त के खाइरहेको छु, कति कसरी खाइरहेको छु भन्ने ज्ञान मस्तिष्कका कोशिकाहरूलाई हुँदैन र अर्को समयमा अब त्यो खाना अथवा खानेकुरा खाउँ जस्तो तलतल लागिरहन्छ। पेटमा आफूले घरमा बनाएको खानेकुराहरू टन्न खाएको भए पनि त्यो जस्तो लेजहरू, कुरकुरेहरू खाउँ जस्तो लागिरहन्छ, किनभने त्यसको स्वादले हामीलाई पल्काएको छ कि केमिकलले हामीलाई पल्काएको छ। अनि भोक नलागे पनि बिस्तारै नखाइ नहुने हुन्छ। यो अवस्थालाई आसक्ति अथवा एडिक्सन पनि भनिन्छ। मलाई यो समयमा यो चिज खानै पर्यो भन्ने जस्तो कि सुर्तीजन्य अमल गर्ने मदिरा, प्याकेट तथा डिब्बाबन्द खानेकुराहरू, कोक, फेन्टा तथा सोडाजन्य पेयहरू, चिया, कफी आदिले यस प्रकारको आसक्ति गराउँछ शरीरमा।
मस्तिष्कमा र अति तलतल लगाउँछ, किनकि यी चिजहरूमा राखिएका केमिकलहरूले उनीहरूकै चिजहरू फेरि मन पराइराख्ने, आफ्नो घरमा भएको अरू स्वस्थकर चिजहरू मन नपराउने किसिमले हाम्रो कोशिकाहरूलाई आदत गराउँछ। यो अवस्था स्वास्थ्यको लागि अत्यन्तै हानिकारक हुन्छ, किनकि व्यक्तिले यी कुराहरूले आफूलाई हानि गर्छ भनेर जान्दा जान्दै पनि तिनको सेवन तथा प्रयोग गर्दछ, नगरी छोड्दैन। थाहा पाए पनि यी खानेकुरामा रहेको रसायनहरूले व्यक्तिलाई अति नै तलतल लगाइदिने, नखाई बस्नै नसक्ने गराइदिन्छ, किनकि यसका रसायनहरूले शरीरमा भएका पुराना लाभदायक ज्ञान पठाउने बुझ्ने कोशिकाहरू बिस्तारै मारिदिन्छ र यसको ठाउँमा ती खानेकुराहरू रुचाउने प्रकारका नयाँ कोशिकाहरू निर्माण गरिदिन्छ। यस्तो अवस्था बनाइदिन्छ र यस्तो अवस्थामा बाहिरको खाना खाने व्यक्तिलाई के खाना, कति खाना, कसरी, किन, केका लागि खाइरहेको छु भन्ने थाहा हुँदैन। मात्र स्वादको लागि आनन्दमा रमाइरहन्छ र खाइरहन्छ, भुलिरहन्छ, बाहिर हिँडिरहन्छ, तर त्यसको नराम्रो प्रभाव चाहिँ भित्र शरीरमा परिरहेको हुन्छ। तौल बढ्छ, बोसो बढ्छ, ऊर्जा बढी हुन्छ, अनि ऊर्जा खपत नभएपछि हाम्रो लिभरले लगेर कहाँ लगेर थन्काउने हो। कसैको हिपमा थन्काइदिन्छ, कसैको गालामा थन्काइदिन्छ, कसैको छातीमा थन्काइदिन्छ, कसैको पेटमा थन्काइदिन्छ, अनि त्यो ऊर्जा बढी भएको ऊर्जा थन्काएको ठाउँ चाहिँ पुक्क उठ्छ, फुल्छ, बोसो भरिन्छ। त्यहाँ मोटाको अवस्था यही नै हो। यसरी बाहिरका रसायनयुक्त खानपानका कारण बिना भोक लागिरहने तलतल र शरीरमा लाग्ने असन्तुलित बोसो तथा अतिरिक्त तौल नै विभिन्न प्रकारका अस्वस्थता तथा बिमारीहरूको मूल कारण हो। यसकारण तलतल सामान्य होइन, सामान्य अवस्था हुँदै होइन। यसले स्वास्थ्य तथा शरीरका सबै आयामहरूमा हर प्रकारले नकारात्मक प्रभाव पार्दछ र हाम्रो जीवनको व्यवस्थापन तथा विकासमा पनि अवरोध खडा गर्दछ, किनकि तलतल लगाउने यस्ता केमिकलजन्य खानेकुरामा पोषण हुँदैन, एकदमै कम पोषण हुन्छ। मुखबाट खायो, पेटमा जठराग्निले पचाउँछ, एनसबाट, मलद्वारबाट निस्किन्छ, पिसाबबाट निस्किन्छ। कुनै प्रकारको पोषण हाम्रो शरीरमा फैलिन पाउँदैन, अनि बिना पोषण हाम्रो शारीरिक शरीरले पनि काम गर्दैन, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक कुनै शरीरले काम गर्दैन। अनि म बिर्सिन थालेँ, मलाई यस्तो भयो, उस्तो भयो, मलाई बुद्धि नै आउँदैन, आइडियै आउँदैन, मेरो मन शान्त भएन, बेचैन भयो भन्ने कुराहरू यस्तै कारणले आउनु गर्छ। बाहिरका केमिकल खानेकुराहरू र पौष्टिकता बिल्कुल नभएका खानेकुराहरू, प्याकेट बन्द, तारेका, प्रिजर्भेटिभ हालेर लामो समय टिक्ने बनाएका खानेकुराहरूमा स्वाद हुन्छ, आकर्षण हुन्छ, रङ हुन्छ, आकार प्रकार एकदम राम्रो हुन्छ हाइफाई देखाउनलाई, तर त्यसले शरीरलाई चाहिँ बिल्कुलै फाइदा गर्दैन। अब हामी अर्को बुँदामा प्रवेश गरौँ। तलतल हटाउने सरल समाधान के हुन सक्छन्? जीवनशैलीमा सुधार गर्नु नै सबैभन्दा ठुलो समाधान हो। अब हामी बिस्तारै यो विषयमा प्रवेश गरौँ। जीवनशैलीभित्र धेरै कुराहरू आउँछन्, हाम्रो खानपान, सोच्ने कुरा, सम्बन्धका कुराहरू, हाम्रो पेसा, व्यवसाय, सुत्ने समय, उठ्ने समय, व्यायाम, ध्यान, प्राणायाम, भान्साको अवस्था, फ्रिजको अवस्था, बजारबाट ल्याउने सामानहरू, एकदमै धेरै कुरा पर्छ हाम्रो जीवनशैलीमा। समग्र नै जीवनशैली हो। हामी यसको बुँदाभित्र छिरौँ। जीवनशैली अन्तर्गत मोटामोटी रूपमा हाम्रा दैनिक गतिविधिहरू पर्दछन्। आहार, विहार, विचार अर्थात् खानपान, व्यायाम र व्यवहार मुख्य रूपमा। हाम्रो आहार तथा खानपान सकेसम्म शुद्ध, सात्विक, पोषणयुक्त, ताजा, कम प्रशोधित, रसायनमुक्त, मौसमी स्थानीय होस्। मौसमी भनेको सिजन अनुसारको, स्थानीय भनेको आफू बसेको 20-25 किलोमिटर वरिपरि फलेको। अस्ट्रेलियाबाट ल्याएको स्याउ नेपालमा बसेर खायो भने बिरामी हुने पक्का छ। दैनिक रूपमा यस्ता खानेकुराहरू खाने बानी बसाउनु पर्दछ ताकि भोक लाग्ने प्रकृति, पाचन क्रिया तथा पाचन प्रणाली सधैँ स्वस्थ, सक्रिय र सन्तुलित तथा व्यवस्थित रहोस्।
शरीरले खाएको खानाबाट प्राप्त भएको ऊर्जा समयमै खपत हुनु अत्यावश्यक हुन्छ। यसका लागि पर्याप्त शारीरिक तथा मानसिक श्रमको आवश्यकता पर्दछ। तर हिजो आजको जीवनशैली निष्क्रिय बन्दै गइरहेको छ। निष्क्रियताले आफूले खाएको खानाको ऊर्जा खपत नभएर बोसोका विभिन्न स्वरूपहरूमा शरीरभित्रै सङ्ग्रहित भएर तथा थुप्रेर रहेको कारण शरीरमा विभिन्न प्रकारका असन्तुलन, अस्वस्थता तथा बिमारीहरू देखिन्छन्। रगतमा थुप्रेको फोहोरले कोलेस्ट्रोल टिजी हुन्छ, मुटुमा थुप्रेकोले हार्ट एट्याक हुन्छ, त्यस्तै गरी किडनीमा थुप्रेकोले किडनीको समस्या हुन्छ, लिभरको समस्या हुन्छ, लिभर सिरोसिस, डाइजेस्ट नहुने, नपच्ने खानेकुराहरूले पेटमा, पेन्क्रियाटाइटिसमा समस्या हुन्छ। शरीरको अतिरिक्त ऊर्जा खपत गर्न पर्याप्त शारीरिक तथा मानसिक गतिविधिहरू पुग्दैनन् तथा छैनन् भने यस्ता व्यक्तिहरू अनिवार्य रूपमा व्यायाम तथा योगासनका प्रयोगात्मक अभ्यासहरू गर्नुपर्दछ नियमित रूपमा। शरीरलाई शुद्ध, स्वस्थ, सक्रिय, सन्तुलित तथा व्यवस्थित राख्न खानपान र व्यायाम सन्तुलित गरेसँगै हामीले हाम्रो मानसिक, भावनात्मक, बौद्धिक र चेतनात्मक शरीरहरूलाई पनि शुद्ध, स्वस्थ, सक्रिय, सन्तुलित तथा व्यवस्थित राख्न आफ्ना सोच, विचार, बोली, व्यवहार, बानी, चरित्र, आचरण पनि सन्तुलित राख्नुपर्दछ अनिवार्य रूपमा। किनकि विचारको प्रभाव आहारलाई पर्छ, आहारको प्रभाव विचारलाई पर्छ। यस सन्दर्भमा महान कूटनीतिज्ञ चाणक्य, स्वामी विवेकानन्द साथै धेरै चैतन्य चेतनाहरूले भन्नुभएको छ, आफ्नो विचारलाई बसमा राखौँ किनकि विचार नै हाम्रो बाणी बन्छ, बोली बन्छ। आफ्नो बोलीलाई, बाणीलाई बसमा राखौँ किनकि बाणी नै हाम्रो कर्म बन्छ। आफ्नो कर्मलाई बसमा राखौँ किनकि कर्म नै हाम्रो आदत अथवा बानी बन्छ। आफ्नो आदतलाई बसमा राखौँ किनकि आदत नै हाम्रो चरित्र बन्छ। आफ्नो चरित्रलाई बसमा राखौँ किनकि चरित्र नै हाम्रो भाग्य बन्छ। भाग्य भनेको हाम्रो विगत, वर्तमान र भविष्य हो र भविष्य भनेको यस जन्मका आउने दिनहरू र अर्को आउने पुनर्जन्मका आउने दिनहरू हुन्। किनकि हामी आत्मा हौँ, आत्माले शरीर फेरिरहन्छ र नयाँ नयाँ जन्महरूमा यात्रा गरिरहन्छ र अघिल्लो जन्मका राम्रा नराम्रा सबै विचार, बाणी, कर्म, आदत, चरित्र, भाग्य सबै मृत्यु हुँदा आत्मासँगै जान्छ र पुनर्जन्ममा आउँदा आत्मासँगै ती आदतहरू आउँछन्। किनकि यी सबै कामहरू शरीरको माध्यमबाट आत्माले नै गरेको हो र ती सबै विचार, बाणी, कर्म, आदत, चरित्र, भाग्य हाम्रो हरेक जन्मका जीवनशैली बन्छन्। हामी पूर्वजन्म र पुनर्जन्मलाई के हो नभनौँ किनकि अहिले हामी यो जन्ममा छौँ। आयु पुगेर हाम्रो शरीरको अन्त्य हुन्छ भने त केही भएन। जस्तो कहीँ दुर्घटना भएर कहीँ अरू कारणले भोलि पर्सि अथवा बन्न सकिन्न, मृत्यु त जतिखेर पनि आउन सक्छ। त्यो अवस्थामा हामी केही दिनभित्रै, केही हप्ताभित्रै मृत्यु भयो भने हामीसँग त कर्मबन्धनहरू छन्, फेरि जन्मिन्छौँ। अनि फेरि जन्मेको जन्मले यो जन्मलाई पूर्वजन्म भन्छ। अनि सम्झ्यौँ हामीले मैले यो जन्ममा के कति राम्रा काम गरेँ, आहार विहार विचारका कुराहरू गरेँ, सेवाको कुराहरू गरेँ, पुण्य कमाएँ, भक्ति गरेँ अथवा अरूको मान सम्मान, धन्यवाद, कृतज्ञता कति गरेँ, यो कुराहरू हाम्रो अर्को जन्ममा हिसाब किताब हुन्छन्। अहिले राम्रो गरेछ भने अर्को जन्ममा पनि राम्रो पाइन्छ, अहिले नराम्रो गरेछ भने अर्को जन्ममा पनि नराम्रो, अर्को मतलब पुनर्जन्ममा पनि त्यस्तै किसिमले आउँछ। सनातन अध्यात्मको कर्मको सिद्धान्त तथा न्यायको सिद्धान्तले यही भन्छ। सनातन व्रत तथा उपवासले पनि हामीले यो तलतल लाग्ने समस्यालाई उपायको रूपमा लिन सक्छौँ। उपवासलाई यसभित्र छिरौँ हामी विषय। सनातन अध्यात्म, धर्म तथा संस्कृति र आयुर्वेद चिकित्साका अनुसार व्रत तथा उपवासको वास्तविक अर्थ, परिभाषा र उद्देश्य शरीर, मन, प्राण, भाव, बुद्धि, आत्मा र आत्मिक तथा पारमार्थिक शुद्धिका लागि आवश्यकता अनुसार त्यागको भाव राख्नु हो। तर हिजो आज व्रत तथा उपवासको अर्थ, परिभाषा र उद्देश्य परिवर्तन भएको छ तथा आधुनिकीकरण भएको छ भनौँ। हिजो आज व्रत तथा उपवास बस्नु भनेको भोजनको प्रकृति परिवर्तन गर्नु, अर्थात् चामल छोडेर मकै गहुँ खानु, पेटभरि सेवन गर्नु,
पहिरनको फेसन गर्नु, हो हल्लाको जमघट गर्नु, बेअर्थको गाना बजाना तथा अनावश्यक उत्सव गर्नु आदि भएको छ। वास्तविकतामा सनातन योग विज्ञान र आयुर्वेद विज्ञानका अनुसार व्रत तथा उपवास भनेको अन्न तथा अन्य खानेकुराहरूको त्याग गरेर शरीर आफैले प्राकृतिक रूपमा गर्ने आत्मचिकित्सा, अङ्ग्रेजीमा अटोफेजी भनिन्छ, आत्मचिकित्सा पद्धतिलाई मद्दत पुर्याउनका लागि पाचन क्रिया, पाचन प्रणाली तथा पाचन तन्त्र, पेट तथा पुरै शरीरलाई आराम दिनु हो। हलुका राख्नु र हलुका शरीरले मन, प्राण, भाव, बुद्धि, आत्मिक र पारमार्थिक विकासका लागि ईश्वरको भक्ति, प्रार्थना तथा उपासना गर्न सक्नु हो। यो आध्यात्मिक पाटो भयो। यसको हाम्रो वैज्ञानिक पाटो चाहिँ हाम्रो पेनक्रियाजलाई अथवा जठराग्निलाई आराम दिनु नै उपवासको मतलब हो। त्यसैले हामीले अन्न त्याग गर्नु अथवा गरुङ्गा चिज त्याग गर्नु उपवास हो। चामल छोडेर गहुँ मकै खानु उपवास होइन। त्यो उस्ताको उस्तै हो। अझ कतिपय केसमा त व्रत भनिसकेपछि झन् रेगुलर नियमितभन्दा बढी खाने कारणले झन् समस्या उत्पन्न भएको पनि देखिन्छ। यसकारण व्रत तथा उपवास भनेको केवल अन्न तथा खानेकुराको परिवर्तन तथा त्याग गर्नु मात्र होइन, आफ्नो मन, भाव, बुद्धि, चेतनाका नराम्रा आदतहरू, मानवीय विकारहरू तथा क्लेशहरू, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार, मद, मात्सर्य, राग, द्वेष र चित्तका वृत्तिहरू, अविद्या, अस्मिता, राग, द्वेष, अधिनिवेश आदिको पनि त्याग गरेर काया शरीर सँगसँगै इन्द्रियका वृत्तिहरूको शुद्धि, मैले आँखाले कस्तो हेर्छु, कानले के कुरा सुन्छु, जिब्रोले के स्वाद लिन्छु भनेको इन्द्रियका वृत्तिहरू हुन्। त्यस्तै इन्द्रियका वृत्तिहरूको शुद्धि अर्थात् इन्द्रियहरूमाथि नियन्त्रण तथा प्रत्याहार, मानसिक शुद्धि, भावनात्मक शुद्धि, बौद्धिक शुद्धि र आत्मिक अर्थात् चेतनात्मक शुद्धि गरेर यी सबै आयामहरूको विकास गरी आफ्ना सबै नराम्रा बानी, गलत सोच तथा विचार, व्यवहार, आचरण, चरित्रहरूको त्याग गरेर प्रेम, सद्भाव, सेवा, दान, पुण्यको मार्ग अपनाएर आफूलाई हर प्रकारले शुद्ध, प्रेमल र शान्त बनाएर आफूमा आध्यात्मिकताको विकास गर्नु तथा परमात्मा साक्षात्कारका लागि आफूमा पात्रताको विकास गर्नु उपवासको हाम्रो आध्यात्मिक उद्देश्य हो। र वैज्ञानिक उद्देश्य पेटलाई, शरीरलाई आराम दिएर आत्मचिकित्सा अथवा पेटले आफैले उपचार गर्ने प्रक्रियालाई बढावा दिनु हो अथवा प्रेरित गर्नु हो। अर्को बुँदा छ आधुनिक व्रत तथा फास्टिङ। हेर्नु है, अब यसमा विषयभित्र छिरौँ। सनातन संस्कृति व्रत तथा उपवासको विज्ञानलाई आधुनिक विज्ञानले पनि वैज्ञानिक रूपमै अनुसरण गरेको छ। सनातन आयुर्वेदको शरीर आफैले शरीरको प्राकृतिक उपचार गर्ने आत्मचिकित्सा अटोफेजी पद्धतिलाई विभिन्न कोणबाट अध्ययन गरेर लामो समय लगाएर फरक फरक प्रकारका सिद्धान्तहरू प्रतिपादन गरेका छन्। यी सिद्धान्तहरूमध्ये आजको आधुनिक समयमा मानिस पूर्ण रूपमा स्वस्थ रहन फास्टिङको भूमिका, महत्त्व तथा यसका सबै आयामहरूको लामो समय लगाएर वैज्ञानिक प्रयोगद्वारा प्रमाणित गरिएका तथ्यहरू समेटेर जापानिज नागरिक डाक्टर योसिनोरी ओसुमीले लेख्नुभएको विश्व प्रसिद्ध पुस्तक अटोफेजी, आत्मचिकित्सा तथा फ्युल रिसाइक्लिङ सन् 2016मा नोबेल पुरस्कारबाट सम्मानित भएको महान पुस्तक हो, महान खोज हो। पूर्णतः वैज्ञानिक खोजका तथ्य र तथ्याङ्कहरूमा आधारित यस पुस्तकमा उपवास तथा फास्टिङको सन्दर्भ, आवश्यकता, उद्देश्य, प्रकार, विधि, तरिका, तालिका, महत्त्व, फास्टिङको समय, फास्टिङको समयमा ग्रहण गरिने पेय तथा भोजन र फास्टिङको समयमा शरीरमा हुने आन्तरिक क्रिया तथा प्रक्रिया आदिबारे अत्यन्तै प्रभावकारी ढङ्गले विस्तारपूर्वक व्याख्या तथा विश्लेषण गरिएको छ। यो नोबेल पुरस्कार प्राप्त किताब अटोफेजी अथवा आत्मचिकित्सा तथा फ्युल रिसाइक्लिङ भनेको हाम्रो शरीरभित्र भएको कुरालाई आत्मचिकित्सा पद्धति अन्तर्गत रहेर हाम्रै शरीरले भित्र रिसाइक्लिङ गर्छ, सफाई गर्छ, निकाल्नुपर्ने कुरा निकाल्छ, राख्नुपर्ने कुरा राख्छ। यसैलाई हामी रिसाइक्लिङ भन्छौँ। अब अर्को बुँदा फास्टिङको उद्देश्य, प्रकार र महत्त्व। फास्टिङको अथवा व्रतको, उपवासको
मुख्य उद्देश्य मानिसको शरीर स्वस्थ राख्नु रहेको छ, किनकि विश्वका पछिल्ला तथ्य र तथ्याङ्कहरूलाई हेर्दा मानिसमा आहारको न्यूनताले भन्दा अधिकताले अर्थात् बढी खाएर विभिन्न प्रकारका स्वास्थ्य समस्या तथा रोगहरू देखिएका छन्। भौतिक विज्ञानको प्रगतिमा आएको क्रान्तिले विकास र विनाश दुवै ल्याएको यथार्थ हामी सबैलाई विदितै छ। मानिसको जीवनको यही समस्या समाधान गर्ने उद्देश्यले सक्दो प्रयोगात्मक वैज्ञानिक खोज गरेर अटोफेजी अर्थात् आत्मचिकित्सा जस्ता तथ्य र तथ्याङ्क सहितका प्रामाणिक पुस्तकहरू बजारमा ल्याइएका छन्, ताकि मानिसले स्वास्थ्यबारे तथ्यगत किसिमले जानोस्, आफ्नो दैनिकीमा त्यसको अनुसरण गरोस् र स्वस्थ रहन सकोस्। अटोफेजी लगायत मानिसको स्वास्थ्यमा वैज्ञानिक खोज गरिएका अन्य पुस्तकहरूको मूल आशय मानिसले आफ्नो शरीरको प्रकृति त्रिदोष भनिन्छ, वात, कफ, पित्त अनुसार स्वस्थ तथा पौष्टिक आहारको चयन र आहार ग्रहण गर्ने समय, तरिका तथा तालिका जानेर स्वस्थ रहन आफैले आफूलाई मद्दत गरोस् भन्ने रहेको छ, ताकि शरीर अर्थात् तनलाई स्वस्थ तथा शुद्धिकरण गर्नुको साथसाथ मन, भाव, चित्तको पनि बुद्धिको पनि शुद्धिकरण अर्थात् पूर्ण स्वस्थ बनाउने भरपूर मद्दत मिलोस्, स्वस्थ बनाउन भरपूर मद्दत पुगोस्। फास्टिङका प्रकारहरू उद्देश्य अनुसार फरक छन्। कसैको उद्देश्य तौल घटाउनु हुन्छ, कसैको रोग निको गर्नुहुन्छ, कसैको रोग लाग्न नदिन तथा सदा तन्दुरुस्त रहनको लागि, स्लिम फिट रहनको लागि हुन्छ। उद्देश्य अनुसार नै फास्टिङ विज्ञहरूले फास्टिङको प्रकार, तरिका तथा तालिका दिने गर्दछन् व्यक्तिको फाइदाको लागि। फास्टिङले मानिसको शरीर र मनका धेरै प्रकारका रोगहरू निको गर्दछ। तसर्थ मानिस पूर्ण रूपमा स्वस्थ रहन व्रत तथा उपवास जत्तिकै फास्टिङको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। फास्टिङ र उपवासलाई हामीले अर्थगत रूपमा एउटै किसिमले लिए पनि अलिकति चाहिँ हाम्रो फरक छ। फास्टिङ भनेको चाहिँ खालि समयको ग्यापको मात्रै कुरा गरिन्छ। उपवासमा चाहिँ अब अलि आध्यात्मिक पाटो अनि यस्ता सामग्री प्रयोग गर्नु, यस्ता सामग्री प्रयोग नगर्नु भने आयुर्वेदिक पाटो, योगको पाटो, हाम्रो कर्मकाण्डको पाटो पनि जोडिन्छ र त्यो अत्यन्तै लाभकारी छ। हामीले आधुनिक फास्टिङ पनि बुझ्नुपर्छ, त्योभन्दा बढी चाहिँ हामीले हाम्रो सनातन फास्टिङ अथवा उपवास व्रतलाई बुझ्नुपर्छ, व्रतलाई। अटोफेजी र यसको प्रक्रिया अथवा आत्मचिकित्सा र यसको प्रक्रिया बुझौँला। हामी त्यो नोबेल पुरस्कार पाएको पुस्तकका अनुसार के छ अटोफेजीको फास्टिङबारे। अटोफेजी फास्टिङ गरिएको अर्थात् भोको रहेको समयमा शरीर विशेष अवस्थामा पुग्छ। यो समयमा शरीर स्वस्थ बनाउन शरीर आफैले आन्तरिक रूपमा गर्ने क्रियात्मक प्रक्रिया हो अटोफेजी अथवा आत्मचिकित्सा। मानिसको शरीर स्वयं ब्रह्म हो र शरीर आफै अत्यन्तै बुद्धिमान छ। शरीरका आन्तरिक गतिविधिहरू कुन तथा कस्तो अवस्थामा कहिले के कसरी किन गर्ने अथवा नगर्ने भन्ने सन्दर्भमा बृहत क्रिया तथा प्रक्रियाहरू शरीर आफैले निर्णय गर्दछ। त्यो हामीलाई थाहै हुँदैन, किनकि आन्तरिक अङ्गहरूले के गरिरहेका छन् भन्ने कुरा हामीलाई थाहै हुँदैन। अटोफेजीका अनुसार खाना खाएपछिको समयमा र लामो समय खाना नखाएको समयमा अर्थात् फास्टिङ गरिएको समयमा, खाना ग्याप गरिएको समयमा शरीरलाई स्वस्थ राख्न शरीर आफैले आन्तरिक रूपमा फ्युल रिसाइक्लिङ अर्थात् ऊर्जाको परिचालन गर्न सुरु गर्दछ, जसलाई पूर्वीय सनातन दर्शनका चिकित्सकहरूले चिकित्सा शास्त्र, आयुर्वेद चिकित्सा, योग चिकित्साले आत्मचिकित्सा भन्ने गरेका छौँ। अटोफेजी अर्थात् आत्मचिकित्सा सनातन चिकित्सा शास्त्रमा उल्लेख गरिएको आत्मचिकित्सा विषयकै समय सान्दर्भिक परिमार्जन तथा विकास हो। यो प्रक्रियामा शरीरमा विभिन्न आन्तरिक क्रियाहरू हुन्छन् र यस क्रममा शरीर आफैले शरीरमा रहेका हानिकारक कोष तथा हानिकारक ब्याक्टेरियाहरूलाई नष्ट गर्दछ र शरीरमा अतिरिक्त जम्मा भएर रहेको बोसोको प्रयोग ऊर्जा तथा खानाको रूपमा गरेर शरीरलाई सन्तुलन र स्वस्थ राख्ने
प्रक्रिया गर्दछ। हामी भन्छौँ नि मोटो मान्छेलाई बोसोले काम गर्छ, खाना खाइराख्नु पर्दैन भनेर। त्यही हो, शरीर लामो समय भोको बस्यो भने बोसोको रूपमा लिभरले जम्मा गरेर राखेको खानेकुराहरूलाई शरीरले फेरि त्यही खानाको रूपमा रगतमा फिर्ता ल्याएर ग्लुकोज बनाएर शरीरलाई ऊर्जाको रूपमा प्रदान गर्छ र भोक लाग्दैन तथा शरीर एनर्जेटिक ऊर्जावान रहिरहन्छ। ऊर्जाको विज्ञानमा शरीरमा रहेका हानिकारक कोष तथा हानिकारक ब्याक्टेरियाहरू नै विभिन्न प्रकारका रोगहरू हुन्, जसलाई शरीरको कुन अङ्गमा कसरी देखियो त्यही अनुसार फरक फरक नामाकरण गर्ने गरिन्छ। क्यान्सर हुन्छ, थाइरोइड हुन्छ, अथवा पेन्क्रियाटाइटिस हुन्छ, अपच हुन्छ, किडनी खराब हुन्छ। यो नै सबै हाम्रो शरीरको फोहोरको कारणले हो। अनि अटोफेजीमा आत्मचिकित्साले शरीरले आफैले फोहोरलाई सफा गर्छ। शरीरलाई जब हामी भोको हुन्छौँ तब शरीरले त्यहाँ भएका तिनै फोहोर चिजहरूलाई खाएर सफा गर्छ। फास्टिङ गर्ने विधि र तरिकाहरू निश्चित गरिएका हुन्छन्, जस्तो कि कति घन्टा केही पनि नखाने, कति घन्टापछि पेय खाने तथा पिउने कुरा तरल चिज खाने तथा हल्का खाना तथा सामान्य खाना, कुन कुन अवस्थामा शरीरको आन्तरिक अवस्थामा के हुन्छ र उक्त समयमा के गर्ने तथा नगर्ने सबै विस्तृतमा उल्लेख गरिएको हुन्छ यो अटोफेजीको प्रक्रिया तालिकामा। अनि फास्टिङ गर्ने क्रममा 36 घन्टा केही पनि नखाँदा शरीरमा अत्यन्तै लाभकारी तथा सकारात्मक परिवर्तनहरू आउन सुरु हुन्छन् तथा शरीर नयाँ बन्न थाल्छ। फास्टिङ गर्ने क्रममा पहिलो 4 देखि 8 घन्टा खाना नखाएको, पहिलो 4 देखि 8 घन्टामा शरीरमा रगतमा चिनीको मात्रा घट्न थाल्छ। 12 घन्टाको फास्टिङमा शरीर स्वस्थ बन्ने आन्तरिक प्रक्रिया स्वतः सुरु हुन्छ र स्वस्थ शरीरका लागि अति आवश्यक ग्रन्थिरस तथा हर्मोन्सहरू बन्न सुरु हुन्छन्। फास्टिङको 14 घन्टापछि शरीरले किटोन्स बनाउन सुरु गर्छ। किटोन्सले शरीरमा अतिरिक्त रूपमा जम्मा भएर रहेको बोसो पगालेर खान सुरु गर्छ। बोसो खान सुरु गर्छ शरीरको ऊर्जाको रूपमा। खाना नपाएपछि, बाहिरबाट हामीले मुखबाट खाने खाना पेटमा नभएपछि शरीर आफैले खाना अरू बेला खाएर बढी भएर हाम्रो लिभरले, कलेजोले कहाँ लगेर गालामा, छातीमा, हिपमा, पेटमा लगेर थुपारेको बोसोहरूलाई अथवा ऊर्जालाई खानाको रूपमा प्रयोग गर्न थाल्छ र त्यो बोसो त्यहाँबाट घट्दै जान्छ, हाम्रो तौल घट्छ। अर्को कुरा, 16 देखि 18 घन्टाको फास्टिङमा शरीरले बोसो जलाउन थाल्छ। फास्टिङको वास्तविक लाभ 24 घन्टाको फास्टिङपछि सुरु हुन्छ। 24 घन्टापछि शरीर अटोफेजी अर्थात् आत्मचिकित्सा प्रक्रियाको अवस्थामा प्रवेश गर्छ। यसको मतलब हो शरीरको पुनर्संरचना तथा शरीर नवीकरणको प्रक्रिया सुरु हुनु। अटोफेजीको अवस्थामा शरीरमा जति पनि नकारात्मक, समस्याग्रस्त तथा रोगी कोषहरू र हानिकारक ब्याक्टेरियाहरू छन् तिनलाई हटाउन सुरु गर्छ, अर्थात् शरीरको शुद्धिकरण, डिटक्सिफिकेसन भनिन्छ अङ्ग्रेजीमा। डिटक्सिफिकेसनको प्रक्रिया सुरु हुन्छ आत्मचिकित्सा प्रक्रियाबाट, जब हामी 24 घन्टाभन्दा बढी भोको हुन्छौँ। 36 घन्टासम्मको फास्टिङमा अटोफेजी अर्थात् आत्मचिकित्साको काम गर्ने प्रभावकारिता 300% बढ्छ र यो अवस्थामा शरीरले शरीरमा अतिरिक्त जम्मा भएर रहेको बोसोलाई ऊर्जाको रूपमा प्रयोग गरेर यो सबै प्रक्रिया गर्दछ र तीव्र गतिमा शरीरका विकारहरू, शरीरको अनावश्यक तौल घटाउन सुरु गर्छ र शरीर स्वस्थ हुँदै जान्छ। प्राविधिक भाषामा सहज किसिमले अटोफेजी प्रक्रियालाई कम्प्युटरमा एन्टिभाइरस चलाएर कम्प्युटरका प्रोग्राम तथा सफ्टवेयरहरूमा लागेका भाइरस हटाइएको प्रक्रियाको रूपमा पनि बुझ्न सकिन्छ। हाम्रो शरीरमा पनि खाना बढी भएको कारण बिग्रेका कोशिकाहरू, अपच भएर बसेका हाम्रा समस्या आउहरू भनिन्छ त्यसलाई, ती चिजहरू भाइरस हुन् शरीरका लागि अनि त्यसले रोग बनाउँछन्। अटोफेजी एन्टिभाइरस हो, त्यसलाई सफा गरिदिन्छ। आत्मचिकित्सा एन्टिभाइरस हो। त्यसैले उपवासको यति ठुलो महत्त्व छ। जति घन्टा हामीले बिना खाना रहन सक्छौँ त्यति नै बढी शरीरलाई फाइदा हुन्छ। तर यो जान्ने विशेषज्ञको रोहबरमा रहेर मात्रै गर्नुपर्छ। 24 घन्टासम्मको अटोफेजीलाई आफैले पनि गर्न सकिन्छ, किनभने हाम्रा सबै उपवासहरू 24 घन्टावाला नै छन्।
अटोफेजी प्रक्रियाले शरीर र मनका हर प्रकारका समस्या तथा रोगहरूको उपचार गर्दछ। कुनै विशेष परिस्थितिमा बाहेक मानिसको शरीर पूर्ण रूपमा स्वस्थ छ भने मानिसको मन पनि स्वस्थ तथा सकारात्मक हुन्छ। मन स्वस्थ तथा सकारात्मक छ भने यसको प्रत्यक्ष प्रभाव भाव र चित्तमा पनि पर्छ स्वतः र मानिस पूर्ण रूपमा स्वस्थ हुन्छ। यसकारण व्रत, उपवास, फास्टिङ दुवै तिनटैको अन्तिम उद्देश्य मानिसको तन, मन, भाव, चित्त सबै शुद्ध गरेर मानिसलाई सांसारिक रूपमा विकसित, पारमार्थिक रूपमा विकसित बनाउने उद्देश्य हो। अब अर्को उपाय के छ भने योग साधनाका विधि तथा पद्धतिहरू अनुसरण गरेर पनि हामीले तलतल लाग्ने समस्यालाई मेटाउन सक्छौँ। सनातन अध्यात्म दर्शनका अत्यन्तै महत्त्वपूर्ण विषयहरू योग विज्ञान, चक्र विज्ञान, तत्त्व विज्ञान, कोष विज्ञान, ग्रन्थि विज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित रहेका मनुष्यको शरीर, मन, प्राण, भाव, बुद्धि, आत्मा अर्थात् चेतनाको विकास गर्ने प्रक्रिया, विधि तथा पद्धतिहरूको प्रयोगात्मक अनुसरणबाट जीवनका सबै आयामहरूको, शरीरका स्वास्थ्यका सबै आयामहरूको सन्तुलित व्यवस्थापन गर्न सकिन्छ। यौगिक साधना मुख्यतः योगासन, प्राणायाम, ध्यान तीनवटा अङ्ग छन् तर पूर्ण रूपमा चाहिँ 8वटा अङ्ग छन्। यिनै तीनटा अङ्ग नै हाम्रो दैनिक जीवनशैली सुदृढ गर्ने अत्यन्तै प्रभावकारी र भरपर्दो एकमात्र उपायको रूपमा विश्वव्यापी रूपमा मान्यता प्रदान गरिँदै आइएको छ। त्यसैले हामीले योग दिवस, ध्यान दिवस मनाउँदै आइरहेका छौँ वर्षमा 2 पटक विश्वव्यापी रूपमा युएनले घोषणा गरेर। सनातन योग विज्ञानका यौगिक साधनाका प्रभावकारी, परिणाममुखी तथा अत्यन्तै उपलब्धिमूलक प्रक्रिया, विधि तथा पद्धतिहरूलाई दैनिक जीवनमा प्रयोगात्मक अभ्यासको रूपमा अनुसरण गरेर यसबाट जीवनशैली सुधारेर जीवनका सबै प्रकारका ज्ञात, अज्ञात, अशुद्धता, अस्वस्थता, असन्तुलन, खराब आदत, खराब सङ्गत, असहज सम्बन्धहरूबाट बाहिर आउन र आफ्नो स्वास्थ्यका सबै आयामहरूमा सुधार गरेर हर प्रकारले समग्र जीवनलाई सही ढङ्गले व्यवस्थित र विकसित बनाउन सकिन्छ। यो शीर्षकलाई हामी यहीँ आज सकाउँ। धन्यवाद। हरि ओम शिवोहम।